Ding ding this dan tereng Mister एकदम मिठो छ अर्गानिक नुवाकोटे मकै हजुर बाँदरले बारी नै सखा बराउँछ 15-20 हजार कमाएर 10,000 तिर्नु त स्याला गिद्दै गिद्दाको सहारा। हेलो नमस्ते नमस्कार सबैजनालाई हार्दिक स्वागत छ मेरो यस मिस्टर युकेसी युट्युब च्यानलमा। म चाहिँ मिस्टर युकेसी है। धेरै पछि यहाँहरु समक्षमा चाहिँ भिडियो लिएर आएको छु है। पहिला यसो हल्का फुल्का भिलेज लाइफ भिडियोहरु हालिरहेको थिएँ यस च्यानलमा। अहिले चाहिँ म शहरतिर आइसकेको छु। मान्छेको जिन्दगी हो, कहिले गाउँ कहिले सहर कहिले कहाँ हैन भइराख्छ, कहिले पूर्व कहिले पश्चिम। सो अहिले चाहिँ काठमाडौँमा छु म है विशेष गरी। अनि काठमाडौँको मौसम यस्तै छ, हल्का चिसो बढ्दो क्रममा छ, हल्का चिसो लागिरहेछ मलाई पनि। त्यही भएर भोइसहरु पनि केही फरक सुन्न सक्नुहुन्छ यहाँहरुले। अनि आजको चाहिँ अब पानी परिरहेछ बाहिर, एकदम व्यापक तरिकाले बिहानबाट पानी परेको परेछ हैन। म चाहिँ केही कामहरु थियो, सो केही जबहरु पनि गरिरहेछु अहिले। त्यही भएर भिडियोहरु निरन्तर यहाँहरु समक्ष बनाउन पाएको छैन हैन। जो जति हाम्रो विदेशी साथीहरु हुनुहुन्छ, नेपाली साथीहरु हुनुहुन्छ, यहाँहरु सबैजनालाई अब इंग्लिश त बोल्न आउँदैन हैन, नेपाली यहाँहरु सबैजनालाई न्यानो माया मिठो सम्झना भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् हैन। त्यसपछि अब चिसो यस्तै छ अहिले बढ्दो क्रममा छ, चिसोबाट जोगिनुहोस् यहाँहरु सबैजना भन्न चाहन्छु। आजको भिडियो चाहिँ अब विशेष इन्ट्रेस्टिङ रमाइलो केही पनि नहोला, त्यही पनि यहाँ अब यहाँको माहौल काठमाडौँको आजको चाहिँ विशेष गरी के कस्तो छ यहाँहरु समक्ष देखाउने प्रयत्न गर्नेछु। अनि यहाँहरुले साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा पनि धेरै गर्दछु यस च्यानललाई। र केही टेक्निकल प्रब्लम, पर्सनल प्रब्लम हैन ले गर्दा व्यक्तिगत समस्या त्यस्तै हो हुनाले गर्दाखेरि भिडियोहरु बनाउन पाइरहेको छैन। भिडियो बनाउन यहाँहरु समक्ष राम्रो भिडियोहरु ल्याउन हैन, राम्रो भिडियोहरु प्रस्तुत गर्न मन लाग्छ, तर मन हुँदै पनि भिडियोहरु बनाउन पाइरहेको छैन हैन। बनाउने कोसिस गरिरहेको छु यहाँहरु समक्ष, एकदम इन्ट्रेस्टिङ राम्रो भिडियोहरु ल्याउने कोसिस प्रयास गरिरहेको छु। सो केही छैन, यस्तै छ, ठीक छ। साथ दिनुस्, माया गरिरहनुस् भन्न चाहन्छु है। अनि अरु त के भन्नु र, साथीहरु सबैजनालाई धेरै सम्झिरहेको छु भन्न चाहन्छु। च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु हैन। यहाँहरुको हौसला साथ सपोर्ट मायाले नै त अझ राम्रो भिडियोहरु ल्याउने उत्प्रेरणा के भन्छ हैन प्रेरणा लाग्छ। ओके, अब भिडियो आजको के कस्तो हुन्छ भिडियो हेरेर हामी कुराकानी गरौँ हैन। भिडियो यहाँहरु माझ बोल्ने छ। ओके, हेर्दै गर्नुस् है त। मकै कसरी हो? 1000 35 रुपैयाँ एउटा दिनुहोस् न। पानी परेर आज त बिजोग भयो नि दिदी। ए रेडी नै छ? ए हस्, कहाँको मकै हो यो? नुवाकोटको? ए हजुर, परेहरू आउँदो रहेछन् मकै खान। ए तपाईले दिनुहुन्थ्यो? ए हजुर ए मकै चाहिँ दामी। यो त 12 महिना हुन्छ नि दिदी मकै त है? टक्क लिनुहोस् त।
अलिअलि मकै कट्न पनि गाह्रो हुन्छ ए 50 घोगा हजुर हो यस्तै खाने हो त मकै मिठो रहेछ म चाहिँ यो एउटा हातमा मोबाइल भएको कारणले यसरी मजा लाग्छ खानु यो मकै नखानेलाई यो काठमाडौँतिरको बच्चाहरूले उलाइले पनि यो मोमो चाउमिनहरू मात्रै मन पराउने हो कि मकै खासै खाउँ भन्ने मान्छे हुँदैन अनि जुन हाम्रो गाउँतिरको त अब आफूले मकै खाइराखेको हुन्छ अनि मकै रहेछ खान पानी हुन्थ्यो भन्ने हजुर हो नि मकै कसरी दिदी कोही 30 रुपियाँ हजुर मिठो छ एकदम मिठो छ अर्ग्यानिक नुवाकोटे मकै गाउँघरमा चाहिँ हामीलाई यसरी मकै खाँदाखेरि पहिला बाँदरले बारी नै सखा बनाउँछ मकै खाएर यसरी खानु हुँदैन भन्थ्यो कि यस्तो गरी खाइँदाखेरि भन्दाखेरि त्यसको के हो रिजन चाहिँ खासमा अहिले ठ्याक्कै याद आयो दिदी म नि गएको है त आउँछु फेरि खानालाई यस्तै छ जिन्दगानी हजुर अब मकैहरू भिजेछन् आन्टी के सन्चै हजुर छैन नि कहाँनिर महँगो भयो नि कि 10,000 के तिर्नु ठुलो रहेछ कोठा चाहिँ कत्रो छ कि एउटै सिङ्गल हो कि हजुर कहाँनिर भन्नु त यही घरमा हो ए हो काठमाडौँमा कोठा गाह्रो भेट्नै महँगो फेरि कति धेरै महँगो नि हजुर हो नि हो महँगो 10,000 अनि त्यही त 15-20,000 कमाएर 10,000 तिर्नु त गाह्रो छ नि आज त पानी पऱ्यो दिनभरि सागहरू ए हुन्छ नि त्यही भनेको 5-6को भएपछि भनेको तिनी यसो बुझिदिनु अब भए ठिकै छ नभए के गर्नु त भनेर नि हिजो 2-3 ठाउँ हेरेँ मलाई परेन कोठा हेर्नु न यत्रो कोठा 8,000-9,000 भन्छ एउटा बेड अट्ने हजुर होइन 5,000सम्मको त अलि ठिकै हुन्छ नि हिजो मैले 10 ठाउँ जति कोठा हेरेँ अहिले बसेको जस्तो पनि कहीँ भेटेन क्या महँगो चाहिँ त्योभन्दा महँगो त्यस्तो हजुर हामी तल भुइँ तल ल आन्टी एकछिन आएको यहाँ हाम्रो म्याम गएन गइसक्नु भएछ काठमाडौँ सहर हेर्दा लाग्छ रहर
स्याला गिद्दै गिद्धको सहारा काठमाडौँ सहर। पुरा पानी परिरहेको छ है, हेर्नुहोस् है, यति धेरै पानी परिरहेको छ नि। काठमाडौँ ठाउँमा डुबान पर्ला जस्तो भइसक्यो। 24 घन्टा भयो निरन्तर पानी, के गर्नु। Ding ding this dan Mr. UKC Mr. UKC Hello, my name is Mr. UKC from Kathmandu. What is your name? मेरो कुरा गर्नुपर्दा चाहिँ म चाहिँ यो दोस्रो दिनको भिडियो छायाङ्कन गर्दैछु। त्यो लगभग मकै खाएको चाहिँ अगाडिको पहिलो दिनको हो होइन, हिजोको। त्यो चाहिँ आज दोस्रो दिन हो होइन। म चाहिँ यो ट्याक्कै ड्युटी यस्तो छ मेरो चाहिँ होइन। अब काठमाडौँको ठाउँमा के गर्नु, खानै पर्यो, बाँच्नै पर्यो। खानु बाँच्नुको लागि केही न केही गर्नै पर्यो। त्यही भएर रुममा बसिरहनु, घरमा बसिरहनु भन्दाखेरि गरौँ न त भनेर मैले चाहिँ यो टक्क सलाम यस्तो छ जागिर चाहिँ होइन। यो गर्नु थालेको चाहिँ मैले 1 महिना जति हुन लाग्यो। सो गाइज यस्तै छ यो चाहिँ। मलाई चाहिँ राम्रो एकदम रमाइलो भइरहेछ, राम्रै भइरहेछ। जे होस् खासै त्यस्तो केही पनि छैन, गाह्रो साह्रो यस्तै हो, राम्रो छ, गजब छ। गाह्रो छ क्या काठमाडौँ, गाह्रो छ नि त है। लड्नुपर्छ, डट्नुपर्छ, केही छैन, गाह्रो केही छैन, असम्भव भन्ने चिज केही पनि छैन। ओके, हेर्दै गर्नुहोस् ल, तपाईँ हामी कुराकानी गर्दै रहँदा गर्दै गरेर यस्तै हो। कहिले रमाइलो, कहिले हाँसो, कहिले ठट्टा, अन्यथा नसोच्नु होला ल। भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु ल। माया गरिदिनुहोस् है सबैजनाले। अब आज हामी छुटौँ, अर्को भिडियोमा भेटौँ ल। थ्याङ्क यू सबैजनालाई।